र आज यसरी मोगक नगर सेगु ग्राम सेगु बिहारमा द्वितीय ओमबारको मोगक विपसना धर्म देशना वा तालिम शिक्षा बिम्साह 20 दिनको देशना आज कति दिन भयो? अब कति दिन रह्यो? र 9 तारिकबाट चापिनमा आरम्भ हुन्छ र चापिनमा पनि कागज पत्र सबै चढाइसक्नु भएको रहेछ। नभए त चापिनलाई अलिकति पछि हटाउन मन पनि थियो र अहिले अब बीचमा 2 दिन विश्रामको समय लिएको थिए। त्यो विश्राम पनि धर्मदेशना गर्दै विश्राम लिने र अब 3 दिन राखौँ अझै। कति दिन? 22 दिनको र 23 दिनका दिन चाहिँ चापिनमा आरम्भ हुन्छ। उहाँ पनि कागज पत्र सबै चढाइसक्नु भएको रहेछ। नभए त अलिकति पछि हटाउने पनि इच्छा थियो। अहिले यो देशना अनुसारले हो भने त 1 महिनाको देशना वा ठिक्क हुने रहेछ यहाँ। र अहिले धर्म त सुन्दै हुनुहुन्छ, बुझ्न कस्तो छ? बुझ्दै पनि हुनुहुन्छ? भनेकोलाई मात्रै विश्वास गरेर बुझ्नु भएको कि आफ्नै ज्ञानले छानबिछान गरेर? भन्ने बित्तिकै सबै पत्याउने कुरालाई एकछिन पर राखेर आफ्नो ज्ञानलाई अगाडि सार्नु होला। यो चाहिँ अहिले मैले देशना गर्दा होस् या जसले नै उपदेश गर्दा होस् भन्ने बित्तिकै सबै एकैचोटि विश्वास गर्नलाई पछि राखेर आफ्नो ज्ञानलाई चाहिँ अगाडि राख्नु होला। भगवानले पनि त्यही भन्नुभएको छ। भन्ने बित्तिकै भन्नाले विश्वास गरिएको हो, त्यो विश्वास भगवानले पनि रुचाउनु भएको छैन। अन्तिम मैले नै उपदेश गरेको धर्म होस् तापनि आफ्नो ज्ञानले छानबिछान गरेर मात्रै लिनु भगवानले। किन अब उहाँले भनेपछि सही हो भन्ने हो भने आफ्नो ज्ञान छ त? भनेर पत्याएको र बुझेर विश्वास गरेको मिल्छ? भन्नाले विश्वास गरेको भिन्दै हो, बुझेर विश्वास भएको भिन्दै हो। भनेर विश्वास भयो, विश्वासको आधारबाट श्रद्धा भयो। भनाइको श्रद्धा एक प्रकारको, बुझाइको श्रद्धा एक प्रकारको। श्रद्धा भन्ने कुरा राम्रो त बहुत राम्रो हो, तर श्रद्धामा प्रज्ञा नभइकन भएको श्रद्धा कस्तो हुन्छ भन्ने अस्ति गल्ती हुन पुग्छ। प्रज्ञा बिनाको श्रद्धा गल्ती हुन्छ, प्रज्ञा बिनाको श्रद्धा गल्ती हुन्छ। र श्रद्धा नभइकन प्रज्ञा मात्रै मैले जाने समय आफ्नै ज्ञान आफ्नै चिन्तनलाई मात्रै अगाडि बढाइयो र श्रद्धा कमजोर भयो भने पनि त्यो पनि कपटतिर जान्छ अरे। अन्तिम भगवानले यसो भन्नुभएको छ भन्दा त्यतिखेर त होला नि, अहिले कहाँ हुन्छ र त्यसो भन्ने पनि हुन्छन् कोही। भगवानकै बाँड्दा पनि त्यतिखेर त होला नि भन्ने व्यक्ति पनि त्यस्ता पनि हुन्छन् कि हुन्नन्? श्रद्धा कमजोर भएर प्रज्ञालाई मात्रै अग्रसर भयो, आफ्नो स्वयं सर्वयुक्त ज्ञान त होइन, आफ्नो चिन्तनले निर्णय गरेको आफ्नै ज्ञानलाई मात्रै विशेषता राख्यो भने पनि अन्तिम श्रद्धा कमजोर भएकाले गर्दाखेरि त्यो पनि कपटतिर जान्छ। र श्रद्धा मात्रै धेरै भएर प्रज्ञा कमजोर भयो भने पनि अरे मुद प्रसन्न झुटातिर तानिन्छ, झुटालाई विश्वास गर्न पुग्छ। केलाई विश्वास गर्न? झुटालाई विश्वास गर्न पुग्छ। र श्रद्धा कमजोर भएर प्रज्ञा मात्रै धेरै भयो भने पनि कपटतिर जान्छ। होइन, भगवानले त यसरी बताउनु भएको छ भने त्यतिखेर त्यो समयमा त होला नि, आधुनिकमा कहाँ हुन्छ र त्यसो भन्ने पनि कोही व्यक्ति हुन सक्छन्। र भगवानको देशना युग अनुसारले बदलिने देशना होइन। धर्म भन्ने कुरा पनि युग अनुसारले बदलिन्छ। अनि युग अनुसारका धर्म हुन्छन्, युग अनुसारका धर्म हुन्नन्। युग अनुसारले धर्म बदलिँदैन, त्यसकारणले युग अनुसारले मार्ग पनि बदलिन्न। युग अनुसारले निर्माण बदली हुने पनि, युग अनुसारले निर्माण बदली हुने छैन भने निर्माण जाने मार्ग पनि बदली हुने। यो युगमा चाहिँ यो बाटो, यो युगमा चाहिँ यो बाटो, पहिला यो बाटो अहिले यो बाटो भन्ने भिन्दा भिन्दै छ। किन भन्दा भिन्दा भिन्दै निर्माणै छैन, निर्माण एउटै हो। निर्माण जाने बाटो पनि एउटै छ। युग अनुसारले बाटो पनि बदलिन्न, निर्माण पनि। अब जस्तै कि आँखाले देख्ने काम गरेको छ भने पहिला पनि
आँखैले नै देख्ने काम गरेको थियो, कानले देख्ने त थिएन कुनै युगमा पनि। पहिलाकाले कानले देख्छ र आँखाले सुन्थे भन्ने थियो। त्यसो भए युग बदली हुँदै हुँदै पछि गएर आँखाले सुन्न थालेर कानले देख्न थाल्ने हुन्छ भन्ने पनि छ। कुनै युगमा पनि आँखाले के गर्छ, कानले युग अनुसारले आँखाको कानको धर्म बदलिन्छ त? युग अनुसारले यिनी 6 द्वार 6 इन्द्रियको धर्म बदलिन्छ। धर्म बदलिन्न भने मार्ग पनि बदलिन्न, मार्ग पनि। त्यसो युग अनुसारका धर्म छैन, धर्म एउटै हो। युग अनुसारका धर्म छैन, जातीय अनुसारको धर्म पनि छैन, एउटै हो। जातीय अनुसारको धर्म पनि छैन। तर यो जातीयको यो धर्म, यो जातिको यो धर्म, हाम्रो यो धर्म, उसको यो धर्म भन्ने छैन, धर्म एउटै हो। किन जातीय अनुसारमा अब कुनै जातीयले पनि आँखाले देख्ने हो, कानले सुन्ने हो। राम्रो देखे लोभिने स्वभाव कुनै जातीयमा पनि छ कि जातीय बदलिन्छ? राम्रो देख्दाखेरि गोर्खाली चाहिँ लोभिन्छन्, अर्का जाति चाहिँ रिसाउँछन् भन्ने छ? राम्रोमा तानिने स्वभाव सबै जातिमा छ। अनि सबै जातिमा भएको यो तानिने स्वभाव जो तृष्णा हो त्यो तृष्णा, हाम्रो तृष्णा भिन्दै, अर्काको तृष्णा भिन्दै हो। सबैमा हुने रिस, जस्तै हामीमा हुने, अरूमा हुने, ऊ पश्चिम देशकामा हुने रिस भन्ने कुरा पनि हाम्रो रिस भिन्दै, उनीहरूको रिस भिन्दै हो। हाम्रो रिस पनि कडा बनाएको हुन्छ, रातो न पिरो बनाउँछ अनुहार रूपलाई। अर्काको रिसले पनि रूपलाई के गराउँछ, कडा बनाएको हुन्छ। मोह भने अज्ञान पनि व्यक्ति अनुसारले, जातीय अनुसारले बदलिने छैन। अनि कुनै जातीयलाई पनि हो यो क्लेशको कारणले कर्म हुन्छ, कर्मको आधारबाट पञ्चखण्ड हुन्छ। क्लेशको कारणले कर्म हुन्छ, कर्मको आधारबाट शरीर मिल्छ भने यो शरीर मिल्ने नियम पनि जातीय अनुसारले बदलिन्छ। शरीर मिल्ने नियम पनि जातीय अनुसारले बदलिन्छ त? जातीय अनुसारले बदलिन्न। हाम्रा तिरुगु स्यारोले एउटा शब्द के भन्नुभएको थियो भन्दा, उहाँ अमेरिकानमा पुग्दा त्यस्तै एउटा छ्यास बिहारमा बोलाएर धर्म चर्चा भयो अरे। धर्म साकच्चा भनेको आपसमा चर्चाहरू। आपसमा चर्चा हुँदा उहाँलाई सोधेर, होइन हामीले मानिन्छ हाम्रा ईश्वरले सृष्टि गर्नुभएको, उहाँहरूले अब येशू ख्रीष्ट मान्नुहुन्छ, हाम्रा ईश्वरले सृष्टि गर्नुभएको, तपाईँहरूले चाहिँ त्यो किन मान्नुहुन्न ईश्वर सृष्टिलाई भनेर सोध्नुभयो अरे। यो सबै संसार तपाईँहरूका ईश्वरले सृष्टि गर्नुभयो भन्ने मान्नुहुन्छ भनेर सोध्नुभयो अरे। हामीले त्यही मान्छौँ। अच्छा त्यो कुरा आरोपतिर गएर भनौँ, हो त्यो आरोपतिर भन्यो भने तपाईँहरूका ईश्वरले बनाएका भन्ने आरोपले मान्यता दिन्छ? दिँदैन। आरोपले के भन्छ, उसका ईश्वर भिन्दै छन्, उसले भन्छ हाम्रा ईश्वरले बनाएका हुन्। अच्छा आरोपले अर्कै भन्यो भने भारतले चाहिँ के भन्छ भन्दा, भारतका पनि ईश्वर भिन्दै छन्, भारतका पनि। त्यसो बनाउने ईश्वर चाहिँ माथि सल्लाह गरेर यो पृथ्वी यतापट्टि तपाईँले बनाउनु, यतापट्टि मैले, यतापट्टि उहाँले भन्दै त्यो पृथ्वीलाई 3 भाग लगाएर बनाउनु भएको हो भन्नु। त्यो त हुन सक्दैन, त्यसो त हुन सक्दैन। त्यसो बनाएका अवस्थाले कसकाले हो भनेर सोध्नुभयो अरे। अब हामीले भन्यो भने हाम्राले भनिन्छ, अर्काले आरोपले भन्यो भने हाम्राले भन्छ, भारतले भने हाम्राले भन्छ। यो कुरा त यसमा चाहिँ चर्चै नगरेकै ठिक छ भने अरे। किन सबैले हाम्रो मेरो मेरो भन्दाखेरि यसमा तानातान हुन्छ, झगडा छ। यसको चाहिँ चुपचापै लागेकै ठिक छ। त्यही भएर हाम्रो चाहिँ कसैकाले पनि होइन, कर्मले भन्दाखेरि कोहीसँग विरोधी छैन भन्नुभयो अरे उहाँले। कर्मले भन्दाखेरि कोहीसँग पनि। अब हाम्राले भनौँ भने उसले भन्छ हाम्राले, उसँग त झगडा भइगयो, भयो कि भएन? अब सबैका मिलेर चाहिँ माथि सल्लाह गरेर चाहिँ एकजनाले यति बनाउने, एकजनाले यति बनाउने, एकजनाले यति बनाउने, यति चाहिँ तपाईँले हेरचाह गर्नुहोस्, उति चाहिँ मैले हेरचाह गर्छु भन्ने पनि अवश्य त्यो पनि नहुन पर्ने हो नै छ होला। जब भगवान बुद्धले चाहिँ बनाउने कोही पनि छैन, बनाउने यही छ शरीरमा, बनाउने धर्म पनि यही शरीरमा छ। कहाँ छ? बनाउने धर्म पनि यही शरीरमा छ। दोषी कोही पनि होइन,
कुनै व्यक्तिलाई मलाई किन यस्तो दुःखको शरीर बनाइदिनु हो भनेर दोष दिने कुरा छैन। बनाउने यही शरीरमा छ, आफ्नै शरीरमा। बाहिर छ, बनाउने पनि यही छ, बन्ने पनि यही छ, निभाउने पनि यही छ, निभ्ने पनि बाहिर छैन। धर्म शरीरदेखि बाहिर धर्म छैन। धर्म कहाँ छ भन्दा शरीरमा। धर्म खोज्नु छ भने शरीरमा खोज्नु। धर्म देश विदेश घुमेर खोजेर पनि पाइँदैन। देश विदेश घुमेर खोजेर पनि पाइँदैन। म त कुन देशमा गएर ध्यान शिविर चढेर आएको भने पनि हेर्ने त शरीरमै हो, देशमा त होइन। हेर्ने देशलाई हो, हेर्ने कहाँ हो, शरीरमा हो। हेर्ने शरीरमा हो, खोज्ने शरीरमा हो, जान्ने शरीरलाई हो, बुझ्ने शरीरलाई हो, आचरण गर्ने यही शरीरमा हो। दुःख पनि यही छ, दुःखको कारण पनि यही शरीरमा छ। निर्वाण पनि यही शरीरमा छ। निर्वाण जाने बाटो पनि यही शरीरमा छ, बाहिर छैन। संसार किन अन्धो भएको भन्दा शरीरमा धर्म छँदा छँदै पनि शरीरको धर्मलाई उसले वास्तै गर्दैन, बाहिर खोजी गरिरहेको छ। धर्म शरीरमा, खोजी छ बाहिर। अब भेट्ला भेट्ला अनि नभेट्दाखेरि के हुन्छ? आफ्नो विचार अनुसारले भन्न पर्यो। उसको विचारले उसले भन्छ, अर्काको विचारले अर्काले भन्छ। धेरैको विचार जम्मा गर्दाखेरि एक मार्ग र एक मार्ग अनि विरोधी हुन गयो। किन? विचारै मिल्दैन एउटा एउटाको। अनि अगाडि भनेको कुरा र पछाडि भनेको कुरा विरोधी हुन पुग्छ। किन भन्दा विचारै नमिलेकोले गर्दा। साँच्चै शरीरकै धर्म हो भने त आफूले भनेको कुरा भने मुताबिक शरीरमा छ छैन आफै परीक्षा गर्दा हुन्छ। सबैको एउटै छ, दुईटा छैनन्। दुईटा नभएपछि यसमा विरोधी छ। धर्म दुईटा खालको एउटै छ, धर्म पनि एउटै छ। जातीय भन्ने त लोकको भनाइको मात्रै जातीय, एउटा सम्प्रदायको खातिर मात्रै जातीय भनेको। वास्तवमा जात जातीय भन्ने नै छैन। छ त? धर्म भनेको नै रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो चाहिँ धर्म हो। अहिले रूपखण्ड कुनै रूप पनि पृथ्वी, आप, तेज, वायु यिनले बनेको छ। र कसैले त्यसमा आकाश पनि भन्छन्। के भन्छन्? आकाश पनि भन्छन्। भगवानले चाहिँ रूपमा यसरी आकाशलाई भगवानले लिनुभएको छैन। हुन त परिच्छेद आकाश भनेर एउटा रूप र एउटा रूप छुट्याउनेमा परिच्छेद आकाश भन्ने छ। तर त्यो परिच्छेद भनेको रूप एउटा र एउटा छुट्याउने स्वभाव। जस्तै कि अहिले यहाँ यस्तो आकार देखेको छ, यसमा हेर्नु सबै त्यो मसिना धुलाहरू एक एक गरी जुटेर अहिले यो आकारमा खडा भएको छ। यसमा अणु परमाणुहरू जुटेको छ कि छैन? यसलाई यहाँ आराले काट्ने बित्तिकै आरा भित्र पस्छ कि पस्दैन? एउटा र एउटा छुट्याइदिएकालाई परिच्छेद भनेको हो। त्यो परिच्छेद बीचमा के रह्यो? आकाश। जुन रूप त आकाश त होइन। जुन परमार्थमा हेर्ने भने रूप आकाश हो त? त्यसो त हो। यो रूपलाई भन्दाखेरि आकाश त्यसरी लिएर हुन्न। त्यसकारण भगवानले पृथ्वी, आप, तेज, वायु धातुबाट हेर्ने भने त पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु, आकाश धातु, विज्ञान धातु भनेर 6 प्रकारका बताउनु भएको छ। 5 प्रकारका होइन, 6 प्रकारका। कति प्रकारका? पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु, आकाश धातु, विज्ञान धातु भनेर 6 प्रकारका धातु। तर अहिले यहाँ रूपबाट हेर्दाखेरि चाहिँ यहाँ पृथ्वी, आप, तेज, वायु के हो? पृथ्वी, आप, तेज, वायु। जस्तै भारी हल्का स्वभाव, बग्ने जम्ने स्वभाव। अहिले यो एक एक यो धुलोहरू, अणु परमाणुहरू एकै जग्गा यसरी गट्ठा गरिदिने, जम्मा गरिदिने, यो जमेको चिज हो अरू हो कि आफले हो? आफले हो। अब तपाईँले झन् जान्नुभएको छ पिठोलाई। अब पिठोलाई त्यसलाई आटा गुनेर रोटी पकाउन पर्यो भनेदेखि यत्तिकै पानी नभइकन हुन्छ? सबै डल्लो पार्नलाई एकै जग्गा सबै एक गट्ठा बनाउनलाई के चाहिन्छ? पानीले के गर्छ? सबैलाई त्यसलाई जमाइदिएको छ, एक गट्ठा गराइदिएको छ। त्यही भएर पानीको स्वभाव बग्ने जम्ने, बग्ने। यसमा आप धातु छैन भने यहाँको धुलो पनि सबै उछुटिन्छ। अहिले यो सबैलाई गट्ठा गरेको केले हो? हो, यो आपले सबैलाई एक गट्ठा गरिदिएको छ। यो आपको स्वभाव। यसमा जम्ने स्वभाव, बग्ने स्वभाव। चिसो तातो तेज, गुचाड्ने, अडाउने, हल्लाउने, चल्ने, चटपटाउने यो वायु के हो? वायु हो। यो परमार्थलाई जान्नु। अहिले यो आकार चाहिँ यसलाई पनि रूप भन्छन्, तर लोकको दृष्टिमा ठिकै हो, प्रज्ञप्ति रूप हो। तर परमार्थमा यो आकारलाई रूप लिएर हुँदैन। बाहिरी दृष्टिमा
अब समाधिसम्म त परमार्थ जानेको हुन्न, प्रज्ञप्ति एउटो आकार लिएर समाधि लिएको हुन्छ। विपश्यना क्षेत्रमा चाहिँ अनित्य लक्षणलाई लिएर विपश्यनामा गएको हुन्छ। समाधि र विपश्यनामा पनि त्यो फरक छ। ध्यान बस्दाखेरि आफ्नो समाधि, अब कोही बस्ने व्यक्ति पनि यहाँ हुनुहुन्छ, मेरो विपश्यना गर्दैछु कि म समाधिमै छु भन्ने कुरा बुझ्ने इच्छा छ भने, हो यो प्रज्ञप्ति आकारलाई देखिँदैछ भने समाधिमै मार्गमा चल्दैछ। प्रज्ञप्ति आकार हराएर स्वभाव अनित्यलाई देख्दैछ भने विपश्यना मार्गमा हिँड्दैछ। मैले गरेको विपश्यना भयो कि भएन भन्ने भने त्यसैबाट परीक्षा गरे हुन्छ। हात खुट्टा ज्यान टाउको देखिँदैछ भने विपश्यनामा आइपुगेको छैन। हात खुट्टा ज्यान टाउको हराएर स्वभावलाई मात्रै जान्दैछ भने विपश्यनामा आएको छ। हो त्यो चाहिँ विपश्यना भन्ने परमार्थलाई देख्ने, विपश्यना प्रज्ञप्तिलाई देख्ने समाधि, परमार्थलाई देख्ने प्रज्ञप्तिलाई देख्ने समाधि। समाधि भनेको प्रज्ञप्तिलाई, र समाधि र प्रज्ञामा चाहिँ त्यो फरक छ। त्यही भएर प्रज्ञा भनेको परमार्थलाई देख्नेलाई प्रज्ञा। प्रज्ञा भन्ने चिज कस्तो भन्नुहुन्छ भने सम्पूर्ण कुशलभरिमा ऊ सबभन्दा तेजिलो कुशल हो। एउटा उपमा के दिनुभएको छ भन्दा, आजीवन गरिएको दानको पुण्य, शीलको पुण्य, समाधिको पुण्य, जीवनभर गरिएको पुण्यलाई एकातिर थुपार्नु। विपश्यना ज्ञान एकपाली भइएको, एकपाली अनित्यलाई देखेको ज्ञानलाई एकातिर राख्नु अरे, अनि त्यो एकपाली अनित्यलाई देखेको ज्ञानलाई 50 टुक्रा बनाउनु हो। त्यो 50 टुक्रा मध्येको एउटा टुक्रो लिएर तुलना गर्ने भने पनि त्यो ज्ञानको पुण्य ज्ञान अति तेजिलो भएर गएको हुन्छ। 50 टुक्रा पनि एउटा टुक्रो त्यो जीवनभर गरिएका दानशील समाधिलाई जितेर गएको हुन्छ भनेपछि कतिसम्म किम्मत छ भन्ने कुरा। किन त्यति किम्मत भयो त भन्दा, प्रज्ञा भयो भन्ने बित्तिकै निर्वाणको छेउमा पुग्यो। जस्तै कि पानीको छचल्को आवाज सुनिँदैछ, पानी बगेको आवाज सुनिँदैछ भनेदेखि नदीको छेउछाउ आइयो भन्ने थाहा हुन्छ कि हुन्न? पानीको आवाज सुनिँदैछ, पानी बगेको आवाज, अलि परबाट पानी बगेको आवाज सुन्यो भने नदीको छेउछाउ आइयो। त्यस्तै नामरूपको लक्षण देख्न थाल्यो भनेदेखि निर्वाणको छेउछाउ पुग्यो। नामरूपको लक्षण देख्न सुरु भयो भन्ने बित्तिकै के हो? निर्वाणको। किन उता प्यासेको व्यक्तिले पानी बगेको आवाज सुन्यो, अब चाहिँ मैले पानी भेटे, पानी यही नजिकमा छ थाहा हुन्छ कि हुन्न? त्यस्तै नामरूपको शोभालाई देख्न सुरु भयो, निर्वाण भेट्न नजिक भयो, निर्वाणको छेउछाउ त आइसके अरे। दानशील समाधि निर्वाणको खातिर हुँदैन त भन्दा त्यो पनि निर्वाणलाई सहयोग त हुन्छ, तर सहयोग पनि आफूले गरिएको दानले अर्को जन्म भगवान स्वर्गलोकमा म जान पाऊँ भन्ने खाले दानले त हुँदैन। त्यो खाले दानले त हुँदैन। विशाखाका साथीहरूको जस्तो प्रार्थनाले चाहिँ हुँदैन। कसका साथी? विशाखा भने भगवानको शासनमा त्यतिका उपासिका एकजना मात्रै छन्। विशाखा पहिला त उनका मातापिता राजगृहका हुन्। कोशल राजाको आग्रह अनुसारले फेरि श्रावस्तीमा ती माझमा माग गरेर श्रावस्तीमा एउटा जग्गा दिए। त्यो जग्गाको नाम साकेत भन्ने जग्गा राखेर अनि त्यहाँनेरि उहाँले सहर बसाल्नु भएको विशाखाका पिताले। र हो त्यो विशाखा 7 वर्षकै उमेरमा श्रोतपन्न ज्ञानमा पुग्नु भएको र त्यहाँपछि गृहस्थी भयो। त्यहाँ पश्चात उहाँले पुब्बारमण बिहार पनि दान गर्नुभयो। साकेत नगरमा श्रावस्तीमा पुब्बारमण बिहार। अनि पुब्बारमण बिहार दान गरेको बेलामा एक समय विशाखाका साथी त वृद्धदेखिबाट बालकसम्म साथी थिए अरे। जस्तासँग पनि मिलेर बस्न जान्ने कोही छन् नि। वृद्धसँग पनि वृद्ध अनुसारको कुरा गरेर बस्न जान्ने, मध्यम अवस्थाका पनि मध्यम अनुसारको बस्दिन जान्ने, भर्खर तन्ने तरुणी अवस्थाकालाई त्यही अनुसारको चर्चा गरेर बस्दिन जान्ने, बालकलाई बालक अनुसार जस्तासँग पनि मिल्न जान्ने कोही छन् कि छैनन्? कोही व्यक्ति जस्तासँग पनि मिल्न जान्दछन्, कोही व्यक्ति मिल्न जान्दैनन्। कोही व्यक्ति ठुला मान्छे साना मान्छेसँग मिल्न, ठुला मान्छे म त ठुलो भनेपछि सानो मान्छे त अलि दूरै भयो हिसाबै आउँदैन। कोही त त्यस्तो पनि हुन्छ। कोही चाहिँ सबैसँग मिल्न जान्ने पनि नि। तपाईँलाई कुन मनपर्छ?
जान्नुभएको छ? म ठुलोमा यिनी त साना नै हामीसँग असैनाम डुबु भन्ने खाले चाहिँ नहोस्। विशाखा त्यत्रै धनी मानी हुन् जान्ने ती गरिबहरूसँग पनि ओहो साथी हजुर ज्यू भन्ने कस्तो सबैसँग मिलेर बस्न जाने। त्यसो हुँदा विशाखालाई सबैले मान्थे। उनी भगवान बुद्धको श्राविका हुन्, भगवान बुद्धको शासनमा छिन्, तापनि तिथिहरूले पनि विशाखालाई बहुत रुचाउँथे। तिथि भनेको भगवान बुद्धलाई नमान्नेले पनि विशाखालाई रुचाउँथे, मान्थे। यिनी बुद्धकी चेली भएर विरोधी गर्ने थिएनन्। यी त उतापट्टिकी हुन् नि भन्ने खाले नि लिने थिएनन्। लिन्थे त लिने थिएनन्, किन उनी पनि उस्तै बस्न जानेकी थिए नि त। सबैसँग विरोधी कोहीसँग पनि गर्ने थिएन। ए म त सम्मादृष्टिमा छु, तिम्रो मिथ्या दृष्टि भन्ने खाले होइन नि, हो त होइन। जस्तामा पनि मिलेर बस्न जानेकी थिइन्। तपाईँहरूले पनि जान्नुहुन्छ होइन? त्यो त सिक्न पर्ने। अलिकति आफू सम्मादृष्टि भयो भन्दैमा अरूलाई यो मिथ्या दृष्टि तिमीहरूले गरेको त केटी खेलायो जस्तो भयो, भाँडाकुटी खेले जस्तो भयो, त्यो भन्न हुन्न नि त। त्यो विरोधी कुरा गर्ने गर्न हुन्छ त। तिमीहरूको मार्ग त मिथ्या दृष्टिको मार्ग भयो भन्न हुन्छ त। विशाखाले कहिले पनि त्यो भन्ने थिएनन्। अब जसले जे विश्वास लाग्छ त्यही गर्ने त हो। तिमीहरूको गराइ गल्ती पनि भन्ने थिएनन्। कसैले सोधेमा चाहिँ सत्य जवाब दिन्थिन्। अनि भगवानको बिहारमा ल्याउँथिन्, जाम न भगवानको बिहार भन्दै त्यसरी ल्याउँथिन्, धर्म सुनाउँथिन्। विरोधी कोहीसँग गर्ने थिइन्। त्यसो हुँदा सबैले विशाखालाई माया गर्दै, विशाखाले पनि सबैलाई नै माया गर्नुहुन्थ्यो। र एक समय पूर्वारमण बिहारमा त्यस्तै औँसी पूर्णिमाको समयमा उपवास व्रत लिने थिए। अष्टशील व्रत भनेको उस बेलाको व्रत चाहिँ अष्टशील लिएर व्रत लिन्थे। र अष्टशील भनेको चाहिँ विकाल भोजन, अहिले पञ्चशील यिनी भइगए। पञ्चशील मध्येमा एउटा अब्रह्मचर्य हो। आज गृहस्थी भए तापनि गृह त्याग गरेर आज दिनभरि बस्छु भनेर पालन गरेको अब्रह्मचर्य हो। अनि विकाल भोजन, विकालको भोजन भनेको 12 कटेको भोजन, विकालको भोजन भन्छौँ। विकालको भोजन मैले लिन्न भनेर बेलुकाको भोजन यसलाई चाहिँ विकाल भोजन भनिन्छ। बेलुकाको भोजन मैले केही पनि लिन्न, चिया कफी रोटी फलफुलदेखिबाट लिन्न, विकालको भोजन हो यसरी। अनि नच्च गीत वादित नाच्ने गाउने बजाउने सिंगार पटर गर्ने अनेक प्रकारको नक्कल पार्ने पनि मैले गर्दिन। उच्च आसन महाआसन हुँदै पनि बस्दिन भनेर त्यसरी धारण गरेर बसेकालाई व्रत लिएको भन्थे। उस बेला चाहिँ पालीमा उपवास बसिएर व्रत लिएको। र उपवास बसेको भने नि आजकलको भनाइले उपासेको के हो? उपासेको भनेको विकाल भोजन नलिएकालाई उपासेको भनिन्छ। र विकाल भोजन भनेको दिउँसो 12 कटेपछि उता नलिएको भोजन हो। त्यो विकाल भोजन नलिएको हो, त्यसलाई भनिन्छ उपासेको। के गरेको? उपासना जान्नु भएको छ? उपासना जान्नु भएको छ? उपासना पर्यो भने के गर्नु पर्यो? विकाल भोजन लिन। विकाल भोजन लिन भएन, एक दिन त्यो उपासेको दिनभरि रातभरि गृह त्यागी जस्तै भएर बस्नुपर्छ। गृहस्थी भए तापनि गृह त्यागी जस्तै भएर अब्रह्मचर्यमा बस्नुपर्छ। हो यसलाई उपवास बसेको उपासेको। र हो त्यो चाहिँ व्रत हो। त्यो व्रत लिने मध्येमा कोही 80 वर्ष 90 वर्ष पुग्ने अवस्थाका पनि थिए, र कोही थिए 35-40 वर्षका पनि थिए, कोही भर्खर 20-22 वर्षका भर्खर बिहा भएका पनि थिए, कोही 16-17 वर्षका तरुणीहरू पनि थिए। अनि आफ्ना ग्रुप अनुसारले बसेका थिए। अब एकछिन ध्यान बसे, जो ध्यान बसेर विश्रामको समयमा वृद्ध पार्टी वृद्धको ग्रुप, मध्यम पार्टी मध्यमको ग्रुप, अनि 20-22 वर्ष पार्टी 20-22 वर्षको ग्रुप, भर्खर साना खाले 17-18 वर्षका खाले 17-18 को ग्रुप। अनि विशाखा ती चारवटै ग्रुपमा गएर सोध्नुहुन्छ। वृद्धहरूलाई सोध्नु, तपाईहरू अहिले यो अवस्थामा अहिले हिँड्न पनि तपाईँलाई दुःख हुने अवस्था, बल्ल बल्ल हिँड्न पर्छ, सिँढी चढ्दा पनि बल्ल बल्ल चढ्न पर्छ, झर्न पर्छ, अस्ताउँदा सूर्य जस्ता हुनुभएको अवस्थामा यतिखेर पनि तपाईँहरू उपासेर यसरी उपवास बसेर ध्यान भावना गर्नुभएको मलाई कति खुसी लाग्यो। यो अवस्थामा गर्न पनि त यही हो। र अहिले यसरी बस्नुभएको तपाईँहरूको उद्देश्य असली चाहिँ के हो नि भनेर सोद्धाखेरि, हे विशाखा हाम्रो उद्देश्य अरू त के भनौँ, अब हामी त अस्ताउँदा सूर्य जस्ता भएका, अब
खुबै बाँचौँला 1-2 वर्ष, त्यहाँभन्दा बाँच्न पनि सकिँदैन होला। अब हामी नजिक भयो मर्नलाई, अब मर्न त रोक्न सकिँदैन, मरेर चाहिँ अपाय चाहिँ नगिर्जियोस्, त्यही स्वर्ग जान पा भयो, त्यति छ हामीलाई। कहाँ जान पा? स्वर्ग जान पा भयो। विशाखालाई त्यो सुन्ने बित्तिकै खल्लो लाग्यो त्यो शब्द। त्यत्रो उपोषद व्रत धारण गरेर ध्यान गरेर स्वर्ग आँटेका छन्। स्वर्ग त मामुली पुण्यले पनि पुगिने ठाउँ, देवलोक त मामुली पुण्यले पनि। अहिले ठुलो पुण्य गरेर आँटेका केलाई? स्वर्गलाई आँटिसकेको छ। निर्वाण आँट्न छोडेर केलाई आँटेछन्? मनमा खल्लो भयो। अनि 40 वर्षको उमेर, 30-35 वर्षको उमेर, त्यो मध्यम उमेर 1-2 जना छोराछोरी भएका उपासिकाहरूको ग्रुपमा गएर सोध्छिन्, तिमीहरूलाई चाहिँ असली के को उद्देश्यले त्यहाँ त लामो समय छोटकरीमा विशाखा, हामीलाई त अरू त होइन, हाम्रा घरका अब दिनभरि कता कता जान्छन्, भरै आर्की ल्यायो भने त हामीलाई त बर्बाद पारे नि, त्यही हामीलाई चिन्ता छ। त्यसो हो त आर्की चाहिँ नथपे हुन्थ्यो, आर्की चाहिँ नथपे हुन्थ्यो। आर्की थप्यो भने जीवनभर अशान्तिले छाउँछ। जीवनभर के हुन्छ? अशान्तिले छाउँछ जीवनभर। त्यसो हो त आर्की चाहिँ नल्याइदिए हुन्थ्यो। हामीलाई त्यही छ प्रार्थना। उहाँले पनि यत्रो ठुलो पुण्य गरेर, यति ठुलो कार्य गरेर मामुली त्यो गृहस्थीमा आर्की ल्याउँछन् कि भने त्यसमा फसेका छन् बिचाराहरू। निर्माण नआँटेर त्यो मामुली कामगुणमा गएर फसेका छन् मनमा। त्यही भएर आर्की त नल्याए हुन्थ्यो भन्ने कुरा त्यतिखेरको ती उपासिकाहरूको प्रार्थनालाई बुझेर अहिलेका उपासकहरूले पनि त्यस्तै गरी बुझ्दै त बहुत राम्रो हुन्थ्यो कि हुन्थेन? आवाजै आएन। र अनि नम्बर 3 कालाई तिमीहरूले चाहिँ ए छोरी हो, तिमीहरूको यो भर्खर जावाको भर्खर यो काम गुण भोग गर्ने अवस्थामा अहिले आएर सम्पूर्ण त्याग गरेर चाहिँ तिमीहरू आएर यसरी ध्यान भावना आचरण गरेका, बिहारमा दिनभरि उपोषद व्रत लिएका, मलाई बहुत खुसी लाग्यो। तिमीहरूको उद्देश्य चाहिँ के हो भनाउ त? हामीलाई चाहिँ पहिलो चाहिँ छोरो जन्मियोस् भन्ने यही प्रार्थना छ। पहिलो चाहिँ के हो अरे? छोरो जन्मियोस् अरे। पहिलो छोरो नै इच्छा रहेछ, किनभने छोरी जन्मे हेला हुन्थे अरे पहिला पनि। र पहिलो चाहिँ कसो अरे? त्यतिखेर त्यो वाद विवाद धेरै हुन्थ्यो। धेरै जसोले जेठो छोरो जन्मेको घर त्यो शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यतिखेरको यो अब मिथ्या दृष्टिहरू धेरै भएको समय हो नि त। छोरो जन्मे पार त्यो घर शुद्ध हुन्छ, पवित्र हुन्छ। पहिलो छोरी जन्मी भनेदेखि पछि छोरो जन्मियो भने त्यो घर अशुद्ध हुन्छ। कोहीले पनि अझै कुनै पत्रिका आउँदै पनि भेटिन्छ। र तिनी कुराहरू त्यो पहिलेदेखि भगवानको पालामा पनि तिनी कुराहरू थियो। र त्यो विवाद पनि भगवानसँग पनि प्रश्नोत्तर पनि हुन गएको थियो। पहिलो चाहिँ छोरो जन्मियोस् भन्ने कुरामा, छोरो जन्मेको राम्रो। अनि कोही चाहिँ थिए होइन छोरी जन्मेको राम्रो भन्ने। यो घर सुगर सफाई राखेर सब साफ सफाई घरमा उज्यालो बनाउने छोरीले हो, छोराले कहाँ गर्छ? त्यसो त घर उज्यालो छोरी जन्मिनु पर्छ भन्ने चाहिँ कोही चाहिँ थिए। धेरै चाहिँ भगवानसँग पुग्दाखेरि भगवानलाई पहिलो जन्मेको छोरो जन्मेको उत्तम कि छोरी जन्मेको उत्तम, भगवान त्यो समस्याद्वारा गएका थिए भगवानसँग। भगवानले पहिलो छोरी जन्मियोस् वा छोरो जन्मियोस्, जो चाहिँ माता पिताको कुरालाई राम्रो प्रकारले सुन्छ, स्वीकार गर्छ, माता पितालाई जवाफ लगाउँदैन, मुखमुखे लाग्दैन, विरोधी गर्दैन, झगडा गर्दैन, गाली गर्दैन, माता पिताको सेवा गर्न सक्छ, एउटा परिवारको जिम्मेवारी लिन्छ, त्यो व्यक्ति चाहिँ राम्रो हो। चाहे छोरो जन्मियोस् चाहे छोरी जन्मियोस्। छोरो जन्मेर पनि मूर्ख छोरो भयो भनेदेखि बाघ जस्तो डराउनु पर्छ। छोरो जन्मेर मूर्ख भइदियो भने डराउनु पर्छ, त्यो छोरासँग पनि भाग्नु पर्छ, डराउनु पर्छ। छोरी जन्मेर पनि मूर्ख छोरी भइदियो भने त्यो छोरीसँग पनि डराउनु पर्छ, आगो चाहिँ पोलिरख्छ। यदि छोरी जन्मेर पनि मूर्ख छोरी भइदियो भने आगो चाहिँ पोलिराख्छ। कतै हिँडे पनि आफूलाई भित्र जलाउन थालिहाल्छ। कतै गएर केही बदनाम गरेर आउने हो कि केही बदनाम हुने हो कि केही बदनाम सुन्न पर्ने हो कि भन्ने आगोले जलाउँछ।
छोरोले पनि कतै बिगार्ने हो कि या जात मारेर ल्याउने हो कि कुजातकी ल्याउने हो कि के गर्ने हो कि मातेर बाटोमा पल्टिने हो कि भरे दाउ लिएर चाहिँ उफ्रिने हो कि भन्ने डर हुन्छ। त्यसो हो त छोरो जन्मियोस् वा छोरी जन्मियोस्, जसले चाहिँ परिवारमा राम्रो प्रकारले आफ्ना मातापिताको सेवा गर्छ र जस्तो मातापिताको सेवा गरेर मातापिताको वचनलाई राम्रो प्रकारले सुन्छ, स्वीकार गर्छ र ज्ञानी छ भने छोरी जन्मे पनि राम्रै हो, छोरो जन्मे पनि राम्रै हो। छोरो छोरीसँग मतलब छैन, आचरणसँग मतलब छ। अरे पहिलो जोसुकै जन्मे पनि के हो, आचरणसँग मतलब छ। अहिले त्यो विशाखाले सोद्धाखेरि बिचारा पहिलो छोरो जन्मे हुन्थ्यो, त्यत्रो पुण्य गरेर छोरामा गएर फसेका छन्। अनि भर्खरका अब 16, 17, 18 वर्षकालाई सोद्धाखेरि छोरी हो तिम्रो चाहिँ अहिले यो अवस्थामा हेर त, लाम लाम खाम खाम भन्ने बेलामा यसरी सबै त्यागेर उपवास व्रत लिएका तिम्रो उद्देश्य के हो नि, हामी चाहिँ उमेर छिप्पिउन्जेल बस्न नपरोस्, त्यही छ हाम्रो प्रार्थना। त्यो चाहिँ भगवानको पालामा, अहिले त होइन। कहिले हो, अहिले त होइन। हामी त अब्रह्मचारी बस्छौं, अब्रह्मचारी बस्छौं भन्ने छन्। अहिले चाहिँ अब्रह्मचारी भनेको बुझ्नुभयो के हो? तर अहिले चाहिँ त्यस्तो, पहिला चाहिँ त्यस्तो थियो। अनि विशाखाले सबैलाई लिएर भगवानको बिहार जाँदाखेरि भगवानले ती वृत्तान्त सबै भनी बताउँछन्। भगवानले यथा दण्डेन गोपालो गावो पाजयन्ति गोचरम एवं जरा च मचो च आयुम पाजयन्ति पाणिनाम। धर्मपद पालीमा यथा दण्डेन गोपालो गावो पाजयन्ति गोचरम एवं जरा च मचु च आयुम पाजयन्ति पाणिनम। यथा जस्तै गोपालो गाई हेर्ने गोठालाले, यथा जस्तै गो गाईहरूलाई गोचरम गाईको चरणतिर पाजयन्ती धपाउँदै लान्छ, यथा जस्तै दण्डेन लौराले कुट्दै कुट्दै पिछेबाट हिर्काउँदै गोचरणतिर लाग्छ, तथैव त्यस्तै प्रकारको नै पाणिनम तपाईँ हामीहरूलाई पनि जरा च जरा भनी गोठालाले, मच्चु च मच्चु भनी गोठालाले आयुम पाजयन्ती पाणिनाम। प्राणिनाम सबै प्राणीहरूलाई आयु खाँदै खाँदै मृत्युको चरणमा पुर्याउँदैछ, जरा मरणले पिट्दैछ। अहिले जराको पिटाइ खाँदा खाँदै कपाल पनि फुल्दै जान्छ, जराले पिटेको। दाँत पनि झर्दै जान्छन्, केले पिटेको? छाला पनि च्याउरी पर्दै जान्छ, केले पिटेको? आँखा पनि कमजोर हुँदै जान्छ। अनि बसेर उठ्न पर्दा पनि हात टेकेर बल्ल बल्ल अहिया अहिया गर्दै उठ्न पर्छ, केले पिटेको? बस्दाखेरि पनि पहिले हात अगाडि टेकेर अनि बल्ल बस्नु पर्छ, जराले। पिट्दै पिट्दै कहाँ लैजान्छ भन्दा मरण मृत्युमा। अहिले जराले पिट्दै मृत्युमा लाँदैछ। जस्तै गोठाले गाईलाई पिट्दै पिट्दै गोचरणमा लगे चाहिँ प्राणीहरूलाई पनि जरा मरणले पिट्दै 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 मृत्युमा लाँदैछ। अहिले मृत्युमा जाँदै गरेका व्यक्ति मफतमा त्यो कामगुणको चिन्ताले किन समय बिताउँछौ? जे पुण्य गरे पनि यो दुःखबाट छुटकारा हुन पाऊँ भन्ने एउटै उद्देश्य हुनुपर्छ भगवानले। यदि आफूलाई अहिलेको जस्तो जो चिन्ता पीर छ, अर्को जन्म लिए पनि त यही पीर हो, फेरि अर्को जन्म लिँदा पनि यही पीर हो। यही पीर हो। कति चाहिँ प्रार्थना गरेर सक्नु, जन्मै पछि यिनी चिन्ताले आफूलाई घेरिरहेको छ। फेरि जन्मै लिन परेन भनेदेखि यिनी चिन्ता पनि सबै निभेर जान्छ। यी सम्पूर्ण दुःखबाट छुटकारा हुने फेरि जन्मै लिन नपर्ने काम गर्नुपर्छ। जे पुण्य गरे पनि निर्वाणको प्रार्थनाले, निर्वाणको प्रार्थनाले पुण्य गरिएको पुण्य चाहिँ निर्वाणको पारमी पुण्य भनिदिन्छ। निर्वाणको प्रार्थना होइन र स्वर्ग जान पा भन्ने पुण्य निर्वाणको पारमी बन्दिन्न। देवलोक फल त दिन्छ, तर देवताको आयु सके फेरि गिर्नु पर्यो कि परेन? देवतामा त आयु छन्जेल बस्नु पर्यो। उहाँ देवताको आयु सक्यो, यहाँबाट आफूले गरिएको कर्म पुण्य सक्यो भन्ने बित्तिकै फेरि गिर्नु पर्यो भने उहाँ पनि त क्षणिक हो, धेरै बेर हो त क्षणिक हो। सम्पूर्ण दुःख निभाउने त निर्वाण मात्रै छ। त्यही भएर जे पुण्य गरे पनि निर्वाणको प्रार्थनाले। अहिले दान शील भावना निर्वाणको सहयोगी त हो, तर कस्तो खाले पुण्य भन्दा निर्वाणको प्रार्थना गरेको पुण्यले निर्वाणको सहयोगी बन्छ। निर्वाणको प्रार्थना नगरिकन लोकेशु पुण्य हो भनेदेखि लोकको इच्छाले अर्को जन्म यस्तो हुन पा, उस्तो हुन पा, अहिले नै यस्तो हुन पा, उस्तो हुन पा भनेर
यो काम गुणको इच्छाले गरिएको पुण्य जति सबै वट निश्चित पुण्य त्यसले चाहिँ निर्माणलाई उपकार गर्दैन, पारमी बन्दैन। बन्छ त निर्माण साँच्चै नै निर्माणको इच्छाले, जस्तै मैले यो दान गर्दाखेरि पनि, जस्तै मेरो भित्रको यो वस्तुमा भइएको सम्पत्तिमा भएको लोभलाई त्याग गरेर जति दान गर्दैछु, अब एउटा दान गर्न पर्यो भने पनि लोभलाई त त्याग नभइकन दान हुँदैन नि, हुन्छ त? दान गर्न पर्यो भने दान गर्न सके जतिको वस्तुको लोभलाई के गरेको भइन्छ? त्यो चाहिँ अब साँच्चै श्रद्धाको दानलाई भनेको, करको दानलाई त होइन। करको दानलाई त कोही अब चित्त नबुझाइ दान गर्न मन नलाई आनारेले दान गर्ने पनि कोही त हुन्छ नि त, हुन्न त? अब पुरा खाता पाता लिएर चाहिँ हजुर के को लागि हामी आयौँ, अब रित्या फर्काउन पनि कसरी, राम्रो हुन्न आइसकेकालाई राम्रो हुन्न भनेर अनि त्यहाँबाट कसले कति हालेछ। त्यसै माथि अझ कर लगायो भने चाहिँ पसिना छुटाउँदै भए पनि त्यस्तो पनि छ नि त कोही गाउँमा, कहाँ र मगोमा त होइन होला। यहाँ त अब धेरै धर्म सुन्ने शिक्षित भएका धेरै हुनुहुन्छ, कोही गाउँमा छ कि छैन? अनि त्यहाँबाट कति गर्दैन, अनि त्यहाँबाट सल्लाह गर्न भने यस्तो भित्र गए गरे जा तैँले गएर भन्दैन यति दियो उम्काइदिए, त्यस्तो खाले पनि छ नि त। अनि त्यहाँबाट उताबाट पनि होइन नि हजुर भनेर कर लगाउन थाल्यो भने अनि पसिना छुट्यो, लो त अहिले त छैन, लेख्न त लेख्नुहोस् के अरे, अहिले त छैन। अनि त्यहाँबाट गएपछि कति जबरजस्ती गरेका अरूको काम नभएको बेलामा गइसकेपछि अनि भित्र चित्त बुझ्यो, तिनी दानलाई त भनेको होइन। त्यो त अब पुण्य मिल्ने कुरा पनि छैन नि, त्यो पुण्य मिल्छ त? त्यो त पाप मात्रै भयो। किन भन्दा मनमा जो दान गर्ने बेला पनि श्रद्धा नै छैन, मन खुसी नै छैन, दान गर्दा पनि चित्त बुझेकै छैन, दान गरिसकेर पनि चित्त बुझेकै छैन भनेपछि द्वेष सम्बन्धको भएको हुँदाखेरि पुण्य छैन, त्यसमा पुण्य छ छैन पुण्य। किन? पुण्य भनेको कुशल अनवज चित्तम, कसुर नभएको चित्त, पवित्र चित्तसँग प्रीति भएको चित्त बल्ल पुण्य हो। आफै भित्र भएर श्रद्धा भएर चाहिँ पवित्र चित्तले दान गर्छु भनेर खुसी चित्तले गरेको बल्ल पुण्य हो। करले गरेको पुण्य हो? पुण्य नमिलिकन उल्टै पापमा हो। किन? यहाँ चित्त नबुझेको द्वेष आइसक्यो। कोही हुन्छन् अब बिहार जाँदा पनि यत्तिकै खाली हात राम्रो हुन्न होला, एउटा केही के त लिएर जाऊँ, खाली हात राम्रो हुन्न होला, एउटा दान गर्ने वस्तु एउटा केही के त लिएर जाऊँ, भरे रित्तै आछ भन्ने हुन्छ भनेर दान गर्ने वस्तु लिएर गएर दान गरे। श्रद्धाले हो कि राम्रो हुन्न भनेर हो? उता पुण्य मिल्नलाई हो कि राम्रो हुनको लागि हो? त्यो खाले दानलाई भनेको त होइन, साँच्चै श्रद्धाको दानलाई भनेको। तिनी खाले दानहरू त लौकिकमा धेरै भइराखेकै छन्, हुन्छन् पनि। र असली दान चाहिँ साँच्चै आफूले कर्म सक्दा ज्ञान भएर राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने जानेर त ज्ञान लगाएर अनि दुःखबाट छुटकारा हुने इच्छा साँच्चै भएर चाहिँ गरिएको दान बल्ल पवित्र दान हो नि त। शासन बाहिर त त्यही पनि जान्दैनन् नि, पवित्र दान गर्न जान्दैनन्। कोही अब फल्नाले कति गर्यो, त्यसले त्यति मात्रै भनेर अप्याय दान गर्ने पनि छन्। अप्याय दान गर्ने छन् कि छैनन्? छन् नि। हो त्यो पनि उसले दान गरेको चाहिँ साँच्चै पुण्य धेरै मिल्नलाई हो कि उसलाई जित्नलाई हो? पुण्य धेरै लिनलाई हो, अर्कालाई जित्नलाई दान गरेको हो। त्यस्तो खाले दानलाई भनेको होइन, साँच्चै श्रद्धाको दानलाई भनेको। साँच्चै श्रद्धाको आफू नै ज्ञानले जानेर बुझेर अनि दान गर्छु भन्ने चेतना पनि राम्रो भएर खुसीले पवित्र चेतनाले दान गरिसकेर पनि दान गर्न पाए भनेर खुसी भइरहेको चेतना। अनि जस्तै मैले यो भित्र मेरो यो वस्तुमा भइएको लोभलाई त्यागेर मैले दान गर्दैछु, त्यस्तै सम्पूर्ण क्लेशलाई त्याग गर्न सकेर निर्माण प्राप्त गर्न पाऊँ भन्ने दान चाहिँ त्यो चाहिँ पारमी हुन्छ। त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ निर्माणको पारमी हुन्छ। नभए अरू त छैन, अरू त भवमा घुम्ने हो। कोही त दान गर्न नजान्दा अकुशल मात्रै हुने पनि छ कि छैन? र सिल पनि त्यस्तै। सिल पनि अब साँच्चै पालन गरिएको सिल, साँच्चै पालन गरिएको सिल अनि निर्माणको प्रार्थनाले गरिएको सिल, निर्माणको प्रार्थनाले गरिएको समाधि होइन चाहिँ पारमी बन्छन्। निर्माणलाई उपकार त गर्छ, अलि दूरबाट गर्छ। विपश्यना चाहिँ निर्माणलाई उपकार चाहिँ नजिकबाट गर्छ। अघि के को आवाज भने अरे?
पानीको आवाज नबिर्सिनुस् है। के को आवाज हो? जस्तै प्यासेको व्यक्ति पानी खोज्दैछ, जाँदा जाँदै पानी बगेको छलछल पानी बगेको आवाज सुन्यो भन्ने बित्तिकै आवाज त्यो कानमा पर्ने बित्तिकै पानीको नजिकमा आइयो, नदीको नजिकमा आइयो, खोलाको नजिकमा आइयो, थाहा हुन्छ कि हुन्न? त्यस्तै शरीरको यो नाम रूपको स्वभावलाई देख्न सुरु भयो भनेदेखि आवाज सुन्न थाल्यो, निर्वाणको नजिकमा आइयो, निर्वाणको नजिकमा आयो, निर्वाणको छेउछाउमा आइसक्यो। त्यही भएर त्यो विपश्यना पुण्य, खण्डलाई जानेको पुण्य कुनै पुण्यसँग तुलना गरेर नहुने त्यो हो। जीवनभर गरिएको दानशील समाधिलाई एकातिर थुपारेर विपश्यनाको पुण्यलाई कति टुक्रा अरे? 50 टुक्रा। कति टुक्रा हो? 50 टुक्राको एउटो मात्रै ल्याएर तुलना गर्ने भने पनि त्यो एउटो कता हो कता तेजिलो भएर जान्छ। त्यही भएर अहिले तमोलाई दान इत्यादि भन्दा तिनी बहुत पछि गरे हुन्छ। धर्म बुझ्नलाई जरुरत छ। नम्बर 1 मा के बुझ्नलाई जरुरत छ? अरु पुण्य गर्न पाइएन पर्वा छैन, चिन्ता नगर्नुस्, विशेष बुझ्नुस् कि पहिला धर्म हो यो खण्डलाई। साँच्चै खण्डलाई बुझ्नु भने अनित्यलाई देखिन्छ, खण्डलाई बुझेन भने त अनित्यलाई देखिँदैन। खण्डलाई जबसम्म बुझिँदैन तबसम्म अनित्यलाई देखिँदैन। त्यही भएर खण्डलाई नबुझिकन जति नै ध्यान गरे पनि खण्डलाई नबुझिकन गरेको ध्यानले तपाईँ हामीलाई पार दिँदैन। पहिला पनि ऋषि मुनिहरू ध्यान बस्ने थिए, भगवानको पालामा पनि आलर ऋषि, उदक ऋषिहरू ध्यान बस्ने थिए। कोही दारीमै जटा दारीमै चराले खोलेसो बनाएर अन्डा पारेर बच्चा हुर्काउने पनि थिए। तर कतै भिक्षाटन हिँड्दाखेरि अलिकतिमा चित्त बुझेन भने के गर्थे? रिस मेटाउन सके? खोइ दया छ? आफूलाई भने जस्तो नहुँदा अरूलाई के गरे? आफूलाई भने जस्तो होस् या नहोस् सबैलाई कल्याण होस् भन्ने राम्रो चिताउन पर्ने ठाउँमा त्यत्रो ध्यान बसिएको कहाँ गयो? किन ध्यान त समाधि त भयो त्यतिखेर, तर समूहको भिडमा पुग्ने बित्तिकै समाधि रित्यो। समाधि ध्यान बस्नु बेला मात्रै हो। जब मान्छेको समूहको भिडमा पुग्दाखेरि रित्यो। जस्तै कि समाधि भनेको क्लेश भनेको आगो जस्तो चिज हो। क्लेश भनेको समाधि भनेको खरानी जस्तो, आगोलाई पुर्देको खरानी। आगोलाई खरानीले पुरो डम्मै खरानी खनाएर पुर्देपछि आगो देखिन्छ त? अब खरानीले बेस्तरी पुरेकोले गर्दा तातो पनि छैन। यतिखेर मलाई हुर्को जलेको छैन, ठिकै हो, खरानीले पुरेको छ। जब अलिकति हावा लागेर हावा भुमरी पर्दा खरानी उडाइदिने बित्तिकै फेरि के देखिन्छ? त्यस्तै समाधि भनेको आगोलाई पुर्छ एकछिन त, क्लेशलाई एकछिन त हटाउँछ, खरानीले पुरे जस्तो, आगोलाई खरानीले पुरे जस्तो। जब मान्छेको भिडमा पुगेर के राम्रो दृश्य, मनपर्दो दृश्य धेरै देखेर तानियो भन्ने बित्तिकै अघि लुकेको क्लेश फेरि झम्मै जागेर आउँछ। लोभ पनि जागेर आउँछ, रिस पनि जागेर आउँछ, मोह पनि। किन भन्दा पुरेको मात्रै छ, निभाएको छैन। त्यही भएर समाधिले पूर्ण तक मात्रै सक्छ, निभाउन सक्दैन। निभाउन सक्ने प्रज्ञा, निभाउन सक्ने। त्यही भएर खण्डलाई यो परमार्थलाई नजानिकन जति नै ध्यान बसे पनि आनिन्जावी संखार मात्रै हुन्छ, आनिन्जा संस्कार हुन्छ, समुदय सत्य नै हुन्छ। ज्ञान हुँदैन, प्रज्ञा हुँदैन। प्रज्ञा बिना निर्वाण पुगिँदैन। फेरि निर्वाण पुग्ने बाटो एउटै बताउनुहोस् भगवानले, दुईटा छैनन्। कतिवटा हो? निर्वाण पुग्ने भन्दाखेरि सबैले बुझ्ने गरी भनेको असली क्लेश निभाउने बाटो। अहिले निर्वाणलाई बन्द गरेको केले हो? क्लेश निभे बार निर्वाण मिलेको मिलेन। सम्पूर्ण क्लेश निभाउने बाटो एउटै छ, प्रज्ञा। क्लेशलाई एकछिन रोक्ने बाटो त समाधि छ। समाधि 40 प्रकारका कर्मस्थानहरू छन्। समाधि नै तरिका 40 प्रकारका छन् र 40 प्रकारका ती समाधि सबै यिनी क्लेशलाई एकछिन हटाउने मात्रै हो, निभाउने होइनन्। निभाउने बाटो एउटै छ, निभाउने बाटो। त्यही भएर भगवान उत्पत्ति हुनभन्दा अगाडि उर्वेली वनमा योग साधन गर्ने धेरै थिए, ध्यान भावना आचरण गर्ने धेरै थिए। क्लेशलाई खरानले पुरे जस्तो पुर्न सक्थे, तर निभाउन सकेनन्। एकपालि भगवान उत्पत्ति हुँदा बल्ल त्यो निभाउने मार्ग बल्ल उहाँले उपदेश गर्नुहुन्छ। खण्डको परमार्थलाई हेरेर, परमार्थलाई जानेर, परमार्थलाई देखेर, त्यसबाट दिगदारी भएर, वैराग्य भएर क्लेशबाट मुक्ति हुने, संसारलाई खल्लो देखेर, रित्तो देखेर,
संसारमा सम्पूर्णलाई त्यागेर रित्तो संसार शून्य देखेर जान्छ। प्रज्ञा मार्गले संसारलाई शून्य देख्छ। समाधि मार्गले शून्य देख्न सक्दैन। समाधिले फल्ने सत्व प्राणी स्त्री पुरुष देख्छ। प्रज्ञाले रित्तो देख्छ। के देख्छ? नाम र रूप, मन रूप। सत्व प्राणी छैन प्रज्ञामा, छ त? त्यस्तै अहिले पृथ्वी आपत्ति तेज वायु भन्दाखेरि पनि जुन परमार्थलाई लिनुपर्छ हो, त्यो परमार्थलाई जान्यो भने बल्ल विपश्यना पुगिन्छ। पृथ्वी भारी भयो, मेरो ज्यान भारी भयो, मेरो टाउको भारी भयो, होइन, पृथ्वी भारी हो। ज्यान नै छैन, ज्यान भारी हुन्छ र? ज्यान नै छैन, ज्यान भारी हुन्न। टाउको नै छैन भने टाउको भारी हुँदैन। टाउको भारी पनि हुन्न, ज्यान भारी पनि हुन्न। टाउको दुख्ने पनि हुँदैन, हुन्छ त? टाउको दुख्छ? दुख्दैन? दुख्दैन भन्दाखेरि त फेरि दुख्छ भन्न पर्यो भन्नेतिर जान्छौँ। टाउको नै छैन। टाउको छ त? टाउको नै छैन। घोडा दुईटा जुधे भने सिङ नहुँदाखेरि भाँचिन्छ र भाँचिन्न भन्ने शब्द यिनी दुईटै चलाउन भयो त? टाउको दुख्छ भन्दाखेरि परमार्थमा टाउको छैन, छ त? परमार्थमा टाउको नै छैन भने टाउको चाहिँ दुख्दैन। दुख्ने चाहिँ छ, दुख्ने चाहिँ टाउको चाहिँ दुख्ने टाउको हो, दुखेको चाहिँ टाउको हो। दुखेको भित्र टाउको छ, दुखेकोदेखि बाहिर टाउको छ। दुखेको छ कि छैन? तर टाउको हो। टाउको होइन भने दुखेको कसको हो? आफ्नो हो, अरू कसैको हो? आफ्नो पनि होइन, अरूको पनि होइन। त्यसो कसलाई दुखेको हो? फेरि खोज्न पर्यो नि। धर्म भन्ने कुरा गइराउँदै जानुपर्छ। दुखेको मलाई हो। रूप के हो? दुख्ने जो यता फटबल धातुको ठोकेको वेदनाको प्रभावले दुख्ने स्वभाव रूप नयाँ उत्पत्ति भइरहेछ। वेदना खण्डले अनुभव गरिरहेछ, भोग गरिरहेको वेदनाले हो। भोग गर्नेमा म छैन, भोग गर्नेमा म छैन। त्यसमा चित्त नबुझाएको रिस बाहिरबाट आएको हो। त्यो टाउको दुखो भएर, कस्तो दुखो भएर चित्त नबुझाएको चाहिँ रिस, त्यो चाहिँ अहिले दुखेकासँग मतलब छैन। त्यो फाल्टु मफतमा आएको त्यो रिस के हो? त्यो त वास्तै नगर जस्तो रिस आउँछ। म पनि होइन, मेरो पनि होइन, मलाई पनि होइन, मबाट बाहिर निकाल्ने जस्तो चित्त नबुझेको भन्ने आउँछ। क्लेश निख्रियो भने भगवानहरू अरहन्तहरूलाई पनि यो दुख्ने थिएन त भन्दा थियो। किन? शरीर छाउन्जेल त यिनी दुख्ने, पोल्ने, झमझमाउने, सिल्का हाने, यो रूपको स्वभाव, मनको स्वभाव छ कि छैन? यिनी स्वभाव त हुन्छ, तर दुखेदेखि उहाँहरू अलग्गै हुनुहुन्छ। अलग्गै हुँदाखेरि मलाई पनि होइन, म पनि होइन, मेरो पनि अलग्गै हुँदाखेरि त्यताबाट तानिन्न। कस्तो दुःख भएर चित्त नबुझ्ने पनि चित्त बुझेन भन्ने बित्तिकै रिस उठेको हो नि त। चित्त नबुझेको नै द्वेष हो। अब सानो रिस, बिचखाले रिस, ठुलो रिस। अब हामीले त ठुलो रिस हुँदा बल्ल थाहा हुन्छ नि। सानो रिस त अब समाधि नभएकाले गर्दा थाहा हुँदैन, हुन्छ त? अहिले अब सानो रिस कतिसम्म छ भन्दा चिलायो, चिलाएको आफूलाई आनन्द लाग्छ, कनाइन्छ कनाइन्न। हो त्यही कनाउन गएकोमा पनि चित्त नबुझेको छ नि। चित्त बुझेको कनाउन गइन्थ्यो, चित्त नबुझेर कनाउन गएको। चित्त नबुझेको रिस, सानो रिस हुँदाखेरि आफूलाई थाहा नै छैन। थाहा छ त? सानो रिसलाई थाहा नै छैन। किन? त्यहाँसम्म देख्न सक्ने समाधि भएको छैन। अहिले ठुलो रिस भयो भने बल्ल थाहा हुन्छ। किन भन्दा हाम्रो समाधि छँदै छैन त भन्दा अलिकति एकाग्रता त छ नि। अलिकति एकाग्रता त अब केही कुरा धर्म सुन्दाखेरि पनि अहिले एकाग्रता नहुने भन्दा सुन्नु हुने छैन। अलिकति एकाग्रता छ। हो त्यो अलिकति एकाग्रताले ठुलो रिस हुँदा, ठुलो लोभ हुँदा बल्ल थाहा हुन्छ। सानोलाई थाहा हुँदैन। सानोलाई विपश्यना भनेको समाधि लिएको त्यो सानो मसिनोदेखिबाट जान्नको लागि हो। मसिनोदेखिबाट जानियो भनेदेखि बल्ल कतिको सताएको छ थाहा हुन्छ। थाहा हुने बित्तिकै बल्ल दिक्क हुन्छ। यस्तो दुःख शरीर रहेछ, बल्ल दिक्क हुन्छ। बुझ्यो नि त? अहिले उसको हालखबर नजानुन्जेल पो यो शरीर कति माया लाग्दो भएको छ कि छैन? जब यसको हालखबर बुझ्दै गएपछि यो शरीर डरलाग्दो हुन्छ। डरलाग्दो शरीर देखेपछि त मर कि बाँच के मतलब हो त?
किन यो शरीरले नै डरलाग्दो जस्तो देखियो, डरलाग्दो देखेको शरीर चाहिएनमा पुग्यो। ज्ञानले चाहिँ त्यसरी जान्छ। त्यसो हुँदा उसले चाहिँ चाहिएनले काट्दै जान्छ। चाहिएनले काट्दै गएपछि यसलाई जेसुकै होस् न, आफूलाई मतलब छैन, छ त छैन। अहिले त अलिकति अरूले गाली गरे, अलिकति केही फ्यात्तै भन्दै भने पनि आयो भित्र जलाउन आगो, कानबाट सल्केको आगो भित्र मुटुमा आएर उस्तै गरे रातभरि निन्द्रा नलाग्ने यहाँ पुऱ्याउँछ। यसो भनेको मलाई, यसलाई चाहिँ मैले त्यतिखेर भन्दिन पर्छौ नि, हेर्नुहोस् एक्लै टन्डा गरेको, ऊ त केही भएको छैन उतापट्टि, आफू एक्लै यहाँ जलिरहेको छ। त्यहाँ त भित्र त्यो जति चिन्ता भयो उति आगो होइन त, जति आगो भयो उति अनि प्यास लाग्दा जुरुक्कै उठेर पानी पिउनु पर्यो, के गर्न पर्यो, जलाएको। हेर्नुहोस् है, यदि त्यसलाई वास्तै नगरिदिकन यहाँ ठोक्यो त यहीँ ठोक्यो, यहीँबाट अनि त्यसलाई ज्ञानले काट्दिने भने त्यसलाई वास्तै छैन भने यहाँ आउँछ। यदि यहाँ त्यसरी आएन भने जलाउँछ। त्यो जलाउने आगोलाई नै तपाईँ हामीले अहिले स्वीकार गरिरहेछौँ, स्वागत गरिरहेछौँ। आइजो, रिस पनि आइजो, यहाँ पस, लोभ पनि आइजो, मोह पनि आइजो, भयभरिका क्लेश जति थुप्री, अनि जला त्याग्ने कुरा त छँदै छैन, छ त। अनि मिल्छ मुक्ति? हे भगवान मलाई चाहिँ मुक्ति दिनुहोस्। क्लेश जति सबै यहाँ आएर भरिएको छ, क्लेश जति भरिएको छ। त्यही भएर गौतमीले एउटा शब्द आखिरीमा गर्नुभएको शब्द नि, गौतमी भन्ने त जान्नुहुन्छ होइन, को भगवान कि सानीमा भने पनि माता भने पनि महामाया देवी त 7 दिनका दिनमै स्वर्गीय हुनुभयो र 7 दिनपछि आफ्नै दुध पिलाएर हुर्काउनु भएको गौतमीले। किन आफ्नै दुध पिलाउन सक्नुभयो भन्दा सिद्धार्थ हुर्काउनु भएको गौतमीले। किन आफ्नै दुध पिलाउन सक्नुभयो भन्दा सिद्धार्थ कुमार जन्मेका 3 दिनपछि गौतमीका छोरा पनि जन्मेका हुन्, नन्द कुमार। आफ्नो छोरालाई, आफ्ना कामोल्नेहरूलाई हवाला गरेर सिद्धार्थ कुमारलाई उहाँले आफ्नै दुध पिलाएर हुर्काउनु भएको। आफ्नै दुध पिलाएर हुर्काउनु भयो अनि त्यहाँ उहाँकै सेवा गर्दै आउनुभयो। त्यसो हुँदा आफ्नै उहाँकै माता समनकी हुनुभयो। पछि अब भिक्षुणी शासन पनि उहाँले नै माग गर्नुभएको, हामी नारी जातिहरूलाई पनि शासनको एउटा छत्र छाया दिनुहोस् भगवान, शासनको छत्र छाया दिनुहोस्। नारी जातिमा हेर्ने भने कतिपय दबाउटी पनि धेरै जग्गा देखिन्छ। पहिला पहिला भारत क्षेत्रमा नारी जातिलाई दबाउटी धेरै थियो। यदि विवाह गरेका 2-3 वर्षमा आफ्ना पतिको देहान्त भयो भनेदेखि अनि हेला गर्ने, के गर्ने, अनि त्यहाँ मेरो छोरालाई तैँले नै खाइकियोस्, त्यस्तो पनि थियो। आजभन्दा 4000 वर्ष अगाडिदेखिबाट त्यो रटना भएर आएको इतिहासमा त्यो भेटिन्छ। आजभन्दा 4000 वर्ष अगाडिबाट अनि त्यहाँ मेरो छोरालाई तैँले खाइकियोस्, उसले मेरो दाजुलाई तैँले खाइकियोस्, मेरो भाइलाई तैँले, अनि घरमा बसिसक्नु छैन। घरकी बुहारी, घरकी एउटी नोकर चाकर जतिको पनि छैन। नोकर चाकरले त बरु ट्याममा खान पाउँछ, उसले त खान पाउनुभन्दा वचन चाहिँ दैनिक खाइराख्नु पर्ने। माइत जाँदा माइतमा गई भन्ने बित्तिकै उताकाले फेरि एउटी अरूलाई देखी छोरी माइतमा ल्याएर माइतमा राख्ने, यो घर यस्तो। तिमीहरूले अरूलाई देखी छोरी माइतमा ल्याउने रटना गर्यो भने तिमीहरूको घरमा हामी आएर पानी पनि खान्नौँ। उता फेरि उस्तै बिचारा यता न उता, बस्ने जग्गा छैन, बस्ने जग्गा। आजभन्दा 4000 वर्ष अगाडिदेखिबाट त्यो रटना भएर आएको। अनि बस्ती जग्गा नहुँदाखेरि बिचारा बाँच्न घाँस, अनि त्यहाँ मन परी कहाँ हिँड्ने, कहाँ जाने छोरी मान्छे। अब मन परी हिँडे पनि आफ्नो इज्जत हुन्न, एक त बिजत बनाछन् झन् बिजोक हुन्छ बस्ने जग्गा नहुँदाखेरि। अनि कोही जर खाएर मर्ने, कोही झुन्नेर मर्ने, कोही त्यो मर्न पनि डराउँछन्। अनि बाटा बिजोकहरू देख्दाखेरि पछिबाट अनि त्यहाँ भलाद्मी व्यक्तिहरू जुटेर है आफ्नो पत्नी अगाडि मर्दा त ठिकै थियो, पति अगाडि मर्यो भने बिजोक देख्न पर्यो। एउटा नियम बाँधौँ, के नियम बाँध्ने, बरु पति सँगसँगै सती गयो भने त यो बिजोक त देख्न पर्ने थिएन। सती जाने रटना राखौँ भनेर त्यहाँबाट सती जाने रटना राख्यौँ। हेर्नुहोस् है, अनि सती जान डराउँछन्, अनि धर्म मलबार मिसाइदिए। सती जान सक्यो बारदेखि फेरि अर्को जन्ममा पनि सँगै भेट हुन्छ। ल हेर्नुहोस् है, अर्को जन्ममा। अनि अब सती जानलाई पनि पतिलाई लिएर गए भनेपछि अनि आफू आफ्नै घरमै सबै वस्त्र उतारेर केही कपडा नलगाइकन निर्वाङ्ग भएर चाहिँ हात जोडेर हिँड्नु अरे। हेर्नुहोस् है,
अनि त्यहाँ हेर्नु र आफ्नो गाउँमा भएको देवालयलाई परिक्रमा गरेर जानेर पहिले चितामा आफू सुत्दिनु अनि आगो जोस्ने चाहिँ छोराले। एकता पिता पनि मर्नु, मातालाई पनि आजभन्दा 4000 वर्ष अगाडिबाट त्यसरी आएको रटना हो। र अहिले पछि त धेरैले जाने बुझे यो ठिक होइन भनेर यो कानुनबाट पनि यसलाई रोक्दै गए। तर त्यसरी चाहिँ आएको थियो रटनाहरू। पहिला पहिलाको इतिहासमा तिनी कुराहरू भेटाइन्छ। भगवान बुद्ध उत्पत्ति नहुँदैदेखिबाट आएका रटना, तर हिजो आज त त्यो रटना छैन र। अनि नारी जातिहरूलाई पनि गौतमीले भगवान नारी जातिहरूलाई पनि शासनको छत्र छाया दिनुहोस्। कोही अब घरमा दुःख पाएका कोही साँच्चै नै शासनमा ध्यान भावना आचरण गर्ने पनि हुन्छन्। भगवानको शासनमा नारी जातिले ध्यान गरेर निर्वाण भन्ने पदलाई पाउन सक्छन्। त्यो त ध्यान भावना आचरण गर्न मात्रै शील समाधि प्रज्ञाको कुरा हो, स्त्री र पुरुषको कुरा होइन। जसले गर्न सक्यो उसलाई मिल्छ, जसले गर्न सक्यो त्यसो नारी जातिलाई पनि शासन दिनुहोस्। माग गर्दा पछि आनन्दको सहयोगले भगवानले शासन दिनुहुन्छ। गौतमीले गर्दाखेरि नारी जातिहरूलाई पनि शासनको छत्र छाया मिलेको थियो, भिक्षुणी भएर आचरण गर्ने मौका मिलेको थियो। र पछि अहिले त भिक्षुणी शासन छैन। अहिले त शिलवती भन्ने पिछेबाट भएर आएको भिक्षुणी शासन चाहिँ भगवान परिनिर्वाण भएका 400 वर्षसम्म त इतिहासमा पाइन्छ। त्यहाँ पछिबाट नियमहरू धेरै हुँदाखेरि आफ्नो असुरक्षित भएको कारणबाट हराउँदै गएको छ। त्यसको इतिहास लामो छ, त्यसलाई छोडिदिउँ। र गौतमी आखिरी परिनिर्वाण हुने बेलामा अरहन्त ज्ञान पाउनुभयो। उहाँले पनि परिनिर्वाण हुने बेलामा भगवानसँग माग गर्नुभयो, विदा मागेर अनि शक्ति बताउने त पहिला त्यसलाई पनि कटाइदिउँ। अनि सङ्घहरूसँग माग गर्दाखेरि आनन्दले आँखाभरि आँसु बनाउनुहुन्छ। आनन्दले माता तपाईँ परिनिर्वाण हुन छिटै छ। र परिनिर्वाण भन्ने कुरा घिउमा सल्केको आगो जस्तै घिउमा आगो टिप्यो भने त्यो सल्किँदा खरानी तक नरहिकन त्यही निप्छ। अब परिनिर्वाण हुनु भने तपाईँ कुनै जन्म पनि फेरि छैन। आगो निभे चाहिँ तपाईँको यो दुःख कसरी निभेर जान्छ। आगो निभे चाहिँ हुने कुरा। अब फेरि तपाईँको यो अनुहारलाई, यो रूपलाई, यो बाणीलाई मैले कहिले सुन्न पाउँदिन। परिनिर्वाण हुन छिटै छ माता। आनन्दभित्र श्रोतवर्ण ज्ञानमा मात्रै हुनुहुन्छ नि त उहाँले। आनन्द चिन्ता नगर, यतिखेर चिन्ता गर्ने समय होइन, खुसी हुने समय हो। यो त भारी बिसाउन पाएको मौका हो। यो बोझा शरीर बोकेर हिँड्न परेको अहिलेदेखि होइन, बल्ल बोझा बिसाउने मौका हो, खुसी हुने समय हो। यो शरीर भन्ने कुरा आनन्द सम्पूर्ण कचडाको डब्बा जस्तो हो। सम्पूर्ण कचडा फ्याँक्ने डब्बा जस्तो। साँच्चै पनि यो भित्र चाहिँ हेर्ने भने के छ होला? राम्रो छ त? सम्पूर्ण कचडा फ्याँक्ने डब्बा जस्तो हो आनन्द। अनि अति विषालु सर्पहरू बस्ने एउटा देवल उठे जस्तो हो यो शरीर। विषालु सर्प जति यही छ अरे। अहिले यो रूपले पनि टोकेछ। रूपको विषले पनि अहिले सताएको छ। कहिले टाउको दुख्छ, कहिले ज्यान दुख्छ, कहिले खुट्टा झमझमाउँछ, कहिले सिर्का हान्छ, कहिले रिनाउटो चल्छ, कहिले के हुन्छ। दुख्ने पोल्नेले पनि सताएको छ। रोग बिहारले पनि सताएको। यो मनले पनि जलाइ हुन्छ। पृथक जनलाई हेर्ने भने अरहन्तमा त मनले जलाउन्न। पृथक जन्म हेर्ने भने अनेक प्रकारको शोकले जलाउँछ, चिन्ताले जलाउँछ र अनेक प्रकारका लोभ दोष मोह यिनी क्लेशहरूले पनि जलाएको छ। विषालु सर्पहरू बस्ने एउटा देवल उठेको जस्तो हो। सम्पूर्ण घाउहरूले 96 रोगले घेरिएको घाउहरूको यो शरीर हो आनन्द। जाति जरा व्याधि मरणको एउटा चरण जस्तो हो अरे। जाति जरा व्याधि मरण, जाति पनि दुःख माताको गर्भदेखिबाट नै 9-10 महिनासम्म नै दुःख। माताको गर्भवासमा बसेर पिठपट्टि फर्काएर तालुमा माताको नयाँ आहारलाई तालुमा बोकेर पुरानो आहारमा बसेर अति दुर्गन्ध भइएको घरभित्र बसेर आउन परेको छ। गर्भवासमा पनि सुगन्ध ठाउँभित्र हो त। दुर्गन्ध, अति दुर्गन्ध भित्र बस्न परेको छ। चल्नु चक्कट हुन्छैन। त्यसैमाथि हिँड्दाखेरि अलिकति ठ्याक्क यता खुट्टा ठ्याक्लाङ्ग सिँढी झर्नु पर्यो भने हुत्तिन्छ, यता हुत्तिन्छ। भित्रको जो कर्म जो वायुले गर्दा त्यही रिगाउँटो चलिरहेको हुन्छ।
कति कष्टले यो जाति दुःख अनि जन्मेर पनि जरा दुःख, अहिले जराबाट पनि यो सम्पूर्ण रोगको भारी बोकेर हिँड्ने व्याधि दुःख अनि मृत्युमा जाने मरण दुःख, जाति जरा व्याधि मरणको दुःखले पनि घेरिरहेको शरीर हो। म यो शरीरको बोझा बोकेर यो संसारमा बस्न म दिगदारी भइसके आनन्द, मैले यो बोझा बिसाउँछु। गौतमीले शरीरको बोझा बोकेर यो बोझा भारी बोकेर त संसारमा बस्न मलाई दिगदारी भइसक्यो। अहिले तमहरूलाई कस्तो हो बोझा बोकेर बस्न? खुसी छ? अहिले दिगदारी हुन किन नसकेको भन्दाखेरि तपाईँ हामी प्रज्ञा चक्षु भइसकेको। जुन दिन प्रज्ञा चक्षु हुन्छ त्यस दिनबाट यो भारी पुरा बोझा देखिन्छ। अहिले बोझा देखिँदैन। अहिले बोझा प्रज्ञा चक्षु हुने बित्तिकै बोझा देखिन्छ, भारी देखिन्छ। र प्रज्ञा चक्षु नहुन्जेल त शरीर ठिकै नै छ जस्तो छ। र अहिले हामी कस्तो भएको छ भन्दाखेरि जुन व्यक्ति आँखा देख्दैन त्यो व्यक्तिलाई तर्साउनले तर्सा भन्ने डराउँछ। किन डराउन्न? अन्धो तर्साउँसँग नडराए जस्तो तपाईँ हामी पनि ज्ञानको अन्धो भएको त डरलाग्दो शरीरसँग डराइएको छैन। डरलाग्दो शरीर रहर लाग्दो भइरहेको छ। के भइरहेछ? रहर लाग्दो, डर लाग्दो देखिन्छ कि भन्ने छ भने यसो कपाल फुलेर देखाओ, ए फुल्न हुन्न, अझै फुल्दै आऊ, रङ लगाएर भए पनि रहर लाग्दो त बनाइहाल्ने। रहर लाग्दो त डर लाग्दोलाई कस्तो बनाइन्छ? अन्धो केसँग डराउन्न? तर्साउनसँग नडरा जस्तो भइरहेछ। गौतमले आनन्द यो शरीरको बोझा बोकेर बस्न म दिगदारी भइसके र यो शरीर त्यागेर मलाई यो भारी बिसाउने इच्छा भयो। आनन्द रुने बेला आएन मलाई भारी बिसाउन, तिमीले आज्ञा देऊ। गौतमीले माग्नु भएको। र अहिले अब तपाईँ आएमा जबसम्म प्रज्ञा चक्षु हुन शरीर आनन्दको देखेको छ, प्रज्ञा चक्षु हुने बित्तिकै शरीर भारी देखिन्छ, दिक्क देखिन्छ, दिगदारी देखिन्छ। यो शरीर चाहिएन भन्ने हुन्छ। जुन दिन शरीर चाहिएन भन्ने ज्ञान हुन्छ त्यो दिन शरीरै चाहिएन भन्छ। शरीर जतिको माया लाग्ने संसारमा अरू केही छ? अत्तसम्म प्रिय नथी, आफू जतिको प्रिय अर्को केही पनि छैन। सबभन्दा प्रिय लाग्दो शरीर हो। अरे सबभन्दा प्रिय लाग्दो शरीर। छोराछोरीको जति माया लाग्छ भने पनि आफ्नो शरीरको जतिको माया चाहिँ छैन। आफ्नो शरीरको माया सबभन्दा हुन्छ। अहिले आफ्नै शरीर नै चाहिएन भन्ने आइपुगेपछि छोराछोरी पनि चाहिएन, परिवार पनि चाहिएन, धन सम्पत्ति पनि, संसार पनि, केही पनि चाहिएन। जब केही पनि चाहिएन भन्दाखेरि जे पनि चाहियो भने तृष्णा छ? हो त। चाहिएन भनेको अविद्याले हो कि प्रज्ञा आँखाले हो? त्यतिखेर अविद्या पनि छैन, तणा पनि छैन। क्लेश मेट्यो कि मेटेन? क्लेश चाहिँ छैन भने कर्म हुन्छ त? क्लेश कर्म दुइटै छैन भने अर्को जन्म हुन्छ त? निर्वाण जाने बाटो, निर्वाण जाने बाटो यही हो। संसारलाई शून्य हुने गरी हेर्नुपर्छ। हो त्यो संसार भनेको नै यो शरीर हो। के हो? शरीर। त्यो शून्य हुने गरी कसरी हेर्ने भन्दा हो यो खण्ड परमार्थलाई पहिला जान्नुपर्छ। र यो खण्ड परमार्थको बारेमा आज भन्छु भन्दा भन्दै समय पनि कटेर गयो। तर 2 दिन बढेको छ, केही चिन्ता नगर्नुहोस्। यो खण्ड परमार्थलाई कसरी हेर्ने र कसरी देख्ने भन्ने सम्म चाहिँ मैले कोसिस गरेर भन्छु। त्यसरी नै हेरेर त्यसरी नै देख्नलाई चाहिँ तमोरको हातमा छ। देखाइदिन त सकिँदैन, बताइदे बाटो बताइदिन चाहिँ सकिन्छ। उता देख्नमा बुझ्न र अनि त्यो बाटो मनुष्यले आचरण गरेर देख्नमा चाहिँ त्यो तमोरको हातमा छ। र त्यति देख्नु हो भने 4 बाको ढोका त बन्द भयो। र आजको देशनलाई पनि समय पुरा भएकोले गर्दा यही नै समाप्त गर्दछु।